नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज बस्दै भोलिबाट सुरु हुने महाधिवेशन र खुल्लातर्फ 2 सह महामन्त्री थप्ने तयारी। पदका आकांक्षी धेरै भएपछि कांग्रेसका दुवै पक्षमा प्यानल निर्माणको सकस। पौडेल र देउवा पक्ष आज पनि छुट्टा छुट्टै छलफलमा। नेपाली कांग्रेसको महाधिवेशन स्थल भिरकुटी मण्डपमा सिंगार पटार, चोक चोकमा प्रचार सामग्री। उम्मेद्वारहरू भोट माग्न व्यस्त। भारतमा कोरोना भाइरसको संक्रमण दर करिब स्थिर। पछिल्लो 24 घण्टामा 9525 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवाले आज बिहान 11:30 बजे बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक बोलाएका हुन्। बैठकबाट महाधिवेशन तयारीका लागि आवश्यक निर्णयहरू लिइने जनाइएको छ। यस्तै बैठकमा खुलातर्फ 2 जना सह महामन्त्री थप्ने तयारी छ। सभापति शेरबहादुर देउवा र महामन्त्री शशाङ्क कोइराला बीच थप्ने विषयमा सहमति भइसकेको बुझिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल भने यति बेला सह महामन्त्री थप्ने पक्षमा छैनन्। देउवा र कोइराला निकट नेताहरूले भने सह महामन्त्री थप्न दबाब दिइरहेका छन्। आजको बैठकमा त्यो प्रस्ताव ल्याउने सम्भावना छ। कांग्रेसमा अहिले 1 जना सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सह महामन्त्री कलिस्टरबाट हुने व्यवस्था छ। अब खुलाबाट थप 2 जना सह महामन्त्री थप्ने तयारी छ। कांग्रेसको 14औं महाधिवेशन भोलिबाट सुरु हुँदैछ। आजको बैठक वर्तमान कांग्रेस केन्द्रीय समितिको अन्तिम बैठक हुनेछ। नेपाली कांग्रेसको संस्थापनेत्तर समूह साझा नेतृत्व चयनका लागि आज पनि छलफलमा जुट्ने भएको छ। बुधबार दिनभरि भएको छलफलमा सभापतिको आकांक्षीहरूले दावेदारी नछाडेपछि सहमति नजुड्दा आज पनि छलफल हुन लागेको हो। नेताहरूबीच सहमति नभएपछि आज सभापतिको आकांक्षीहरू बाहेक केन्द्रीय सदस्यहरूको बैठक बस्ने र विकल्प बुझाउने कांग्रेस नेता गुरुराज घिमिरेले जानकारी दिएका छन्। कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले 3 नेताबीच सहमति भए आफूपछि हट्न तयार रहेको बताउँदै आएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले आकांक्षीद्वय प्रकाशमान सिंह र शेखर कोइरालाबीच सहमति भए आफूले त्यसलाई स्वीकार गर्ने बताउँदै आएका छन्। बुधबार सहमति नभएपछि अब केन्द्रीय सदस्यहरूले दिएको सुझावका आधारमा अघि बढ्ने घिमिरेले बताए। 4 जना सभापतिका आकांक्षी बाहेक अरू केन्द्रीय समितिका साथीहरू बसेर छलफल गर्ने र एउटा निचोड लिएर आउने र सभापतिका आकांक्षीहरूसँग फेरि बस्ने र टुङ्गोमा पुर्याउने भन्ने लगभग सहमति भएको छ। उहाँहरू आफ्नो आफ्नो अडानमा हुनुहुन्छ। रामचन्द्र दाइले भन्नुभएको सुन्नुभएकै छ। अरू मिलेर आउनुभयो भने म बाधक बन्दिनँ भन्नुभएकै छ। शशाङ्क दाइले पनि होइन उहाँहरू मिल्नुहोस् भन्नुभएकै छ। भनेपछि बाँकी रह्यो प्रकाश दाइ र शेखर दाइको कुरा बाँकी रह्यो। तर नमिल्दाखेरि त 4 जनाको कायम रहने भयो। नमिल्दाखेरि त त्यो विषयलाई चाहिँ नि निकास दिनका लागि त हामीले सरसल्लाह गरेर बाटो खोज्नु पर्यो। छलफलका क्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिमा साझा उम्मेद्वार बनाउन नसके आफूलाई पार्टीबाटै विदा गर्न सुझाव दिएका छन्। सहमति नभएपछि पौडेलले आफूलाई सहयोग गर्न पनि आग्रह गरेको कांग्रेस नेता डाक्टर रामशरण महतले जानकारी दिए। म पनि लड्ने भने चाहिँ नछोड्ने भने हैन जस्तो उसले के अरे चाहिँ रामचन्द्रजीले भने मलाई लड्ने मलाई सहयोग गर्नुहोस् भनेर भने अब चाहिँ प्रकाश मानजी पनि म लड्ने नै म पनि लड्छु भनेको छ। अनि ऊ पनि चाहिँ शेखरजी पनि लड्ने भनेको छ। अब यी लड्ने भयो भने चाहिँ नि अब चाहिँ म चाहिँ नि अब बिदा हुन्छु यो राजनीतिबाट चाहिँ नि यो पार्टीबाट चाहिँ नि बिदा हुन्छु, आराम गर्छु, घरमै बस्छु, पार्टीबाटै अलग हुन्छु भन्छ रामचन्द्रजी। त्यही भन्दैछ यस्तो हुने हो। कांग्रेसको महाधिवेशन भोलि उद्घाटन हुँदैछ।
नेपाली कांग्रेसको संस्थापन पक्षको बैठकले पार्टीको नेतृत्वमा सभापति शेरबहादुर देउवाको विकल्प नभएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा निवास बुढानीलकण्ठमा बुधबार बसेको बैठकले अहिले नै पार्टीको नेतृत्व परिवर्तन आवश्यक नरहेको र मुलुकले नै देउवाको नेतृत्व आवश्यक रहेको निष्कर्ष निकालेको हो। बैठकले पदाधिकारीका विषयमा टुङ्गो लगाउन सकेन। बैठकपछि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टी सभापति देउवाको विभिन्न विचारधारा भएका दलहरूलाई जोड्न सक्ने गुण भएकाले पार्टीको सभापतिमा देउवा नै रहनुपर्ने बताए। उनले पदाधिकारी र केन्द्रीय सदस्यमा आकांक्षा राख्नेहरूसँग परामर्श गरेर निष्कर्षमा पुर्याउने दावी गरेका छन्। पदाधिकारीका बारेमा पार्टी सभापतिले नै निर्णय लिने उनले बताए। क्षेत्रका केन्द्रीय समितिका साथीहरू बसेर अब जति पदहरू छन् त्यो पदमा को इच्छुक साथीहरू छन् ती इच्छुक साथीहरूसँग परामर्श लिएर फेरि एउटा त्यसलाई चाहिँ निष्कर्षतर्फ उन्मुख हुने। बहुमत भएर पनि बहुमतको प्रयोग नगरिकन सबै नेताहरूको सुझाव सल्लाह गरेर सहमतिबाट मात्रै निर्णय गर्ने। त्यस्तै कांग्रेस नेता बालकृष्ण खाँडले देउवालाई नै पार्टी सभापतिको रूपमा अघि बढाउन सहमति भएको जानकारी दिए। उनले महाधिवेशनपछि पदाधिकारी थप गर्ने विषयमा छलफल भएको बताए। शेरबहादुर देउवालाई प्रस्तुत गर्ने निर्णयलाई चाहिँ नि थप बल पुर्याउने हाम्रो सबैको सहमति भएको छ र त्यही नै हाम्रो निर्णय हो र पदाधिकारीहरू केही थप गर्नुपर्छ कि भन्ने चर्चाहरू छलफल भइरहेको छ र केन्द्रीय समितिले टुङ्गो लगाइसकेपछि हामीले महाधिवेशन पनि त्यो प्रस्तावलाई पास गर्नुपर्ने हुन्छ। यो चर्चामा छ, त्यसको चाहिँ नि अन्तिम निर्गोल भइसकेको छैन। विभिन्न पदका आकांक्षीहरू धेरै भएपछि व्यवस्थापनका लागि 9 नेताहरूलाई जिम्मेवारी तोकिएको छ। सुदूरपश्चिममा एनपी साउद र रमेश लेखक, कर्णालीमा पूर्णबहादुर खड्का र जीवनबहादुर साईले आकांक्षी मिलाउने जिम्मा पाएका छन्। यस्तै लुम्बिनीमा बालकृष्ण खाँड, गण्डकीमा गोपाल मान श्रेष्ठ, बागमतीमा प्रकाश शरण महत, प्रदेश 2 मा रमेश रिजाल तथा प्रदेश 1 मा ज्ञानेन्द्र बहादुर कार्कीले जिम्मेवारी पाएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कांग्रेसको महाधिवेशन स्थल काठमाडौँको भृकुटी मण्डपमा अहिले उद्घाटन कार्यक्रमको तयारी भइरहेको छ। त्यहाँ कांग्रेसका नेता कार्यकर्ताहरू उपस्थिति बाक्लिन थालेको छ। विशेष गरी उम्मेद्वारहरूको प्रचार प्रसारका सामग्रीले भृकुटी मण्डप रंगिएको छ। एक रिपोर्ट। दर्शकगण, हामी यति बेला नेपाली कांग्रेसको 4औं महाधिवेशन गर्ने स्थलमा रहेका छौं र यहाँ अहिले मेरो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ, अब यो केही दिन मात्र बाँकी रहँदाखेरि अब यहाँको विभिन्न पदमा उम्मेदवार घोषणा गरेका नेताहरूको प्रचार प्रसारको लागि र आफ्नो भोटको लागि मत माग्दै यसरी भोट माग्दै यहाँ ब्यानरहरू टाँसिएको दृश्य देख्न सक्छौं र त्यसबाहेक अन्य यो काठमाडौँका सडकका विभिन्न स्थानमा करिब 10,000 झण्डा टाङ्ने गरी नेपाली कांग्रेसले तयारी गरेको छ। त्यसबाहेक अन्य स्टेज सजावटदेखि लिएर स्टेज निर्माणको लागि पनि ठूलो रकम नेपाली कांग्रेसले खर्च गरेको छ। स्टेज के कसरी निर्माण भइरहेको छ हामीले तपाईलाई देखाउँछौं र यहाँको महाधिवेशन स्थल के कसरी तयार भइरहेको छ र कसरी रंगिरहेको छ भन्ने तपाईलाई दृश्य देखाउँदै छौं। यो मेरो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ, यो स्टेज नेपाली कांग्रेसको 14औं महाधिवेशनमा उद्घाटन सत्रको लागि तयार पारिएको स्टेज हो र यहाँ नै करिब विदेशबाट आएका अतिथिहरू, त्यस्तै गरेर यहाँ जति पनि राजनीतिक दलहरू छन् नेपालका त्यहाँबाट र त्यसबाहेक अन्य विभिन्न निकाय संस्थाबाट निम्त्याइएका अतिथिहरू यहाँ करिब 400 जनाको लागि यो स्टेज तयार गरिएको छ। त्यसबाहेक सांस्कृतिक कार्यक्रम लगायतका अन्य प्रस्तुतिको लागि करिब 40 जनाको लागि भनेर यो स्टेज तयारी गरिएको छ। त्यसको लागि अन्य ब्यानर बनाउने, त्यस्तै गरेर यसको रङरोहण लगायतका कामहरू पनि यहाँ निरन्तर रूपमा चलिरहेको छ। के कसरी काम अगाडि बढिरहेको छ भन्ने विषयमा हामीले यहाँ काम गरिरहेका सँग केही कुराकानी गर्नेछौँ। लगभग हामी अहिले चाहिँ 75% हामीले काम सकिसकेका छौँ र मलाई जहाँसम्म लाग्छ हामी भोलि बेलुकासम्म यो स्टेजदेखि लिएर धेरै कामहरू भोलि चाहिँ पूर्ण रूपमा चाहिँ हामी सम्पन्न गर्छौँ भोलि बेलुका। तयारी त अब के भन्नु हुँदैछ। अब तयारी भन्नु म मञ्च बनाइरहेको छु, उता स्टेज बनाइरहेको छु, यता गेटहरू छ, धेरै छ। सकिन्छ अहिले 35-40 जना खटाइरहेको छु। अझै बढाउने हो, राति फेरि आउँछ अर्को टिम,
यिनीहरूलाई अलिकति आराम गर्न दिन्छौँ भने अर्को टिम डबल आउँछ राति। दिनरात गरेर काम अगाडि बढाउनु त्यो त दिनरात गर्नै पऱ्यो। अब 2-3 दिन छ, अब भनौँ यत्रो काम गर्नुपर्छ भने त्यो त मान्छे बढाउनु परिहाल्यो। यसरी यो स्टेज सजावट लगायत अन्य यो महाधिवेशन स्थललाई तयार पार्नको लागि करिब 50 लाखभन्दा धेरै लगानी नेपाली काङ्ग्रेसले गरेको छ। त्यसबाहेक अन्य विभिन्न प्रचार प्रसार लगायतमा पनि काङ्ग्रेसले सोही अनुसार नै खर्च गरेको छ र यो स्टेज बनाउनेको काम पनि लगभग अन्तिम चरणमा पुगेको छ र दिनरात नभने करिब 35-40 जना कामदारहरूले निरन्तर रूपमा काम गरिरहेका छन् र यहाँबाट नै उद्घाटन सत्र हुनेछ र यहाँबाट नै नेपाली काङ्ग्रेसले एउटा नयाँ नेतृत्व प्राप्त गर्नेछ। त्यसबाहेक अन्य व्यवस्थापनको लागि करिब 8000 सुरक्षाकर्मीहरू परिचालन गर्ने तयारी छ। त्यस्तै गरेर मतदानको लागि भनेर फेरि छुट्टै जनशक्तिहरू हायर गर्ने नेपाली काङ्ग्रेसले तयारी पनि गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेशका साथ डेभिड पाण्डे, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको महाधिवेशन भोलिबाट सुरु हुँदैछ र अहिले भृकुटी मण्डपमा के कसरी तयारीहरू भइरहेको छ भन्ने विषयमा थप जानकारी गराउनको लागि हाम्रा संवाददाता प्रकाश बम प्रत्यक्ष जोडिनु भएको छ। हामी यति बेला भृकुटी मण्डपमा छौँ, जहाँ 24 गतेबाट सुरु हुने नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महाधिवेशनका लागि मञ्च व्यवस्थापन भइरहेको छ। मञ्च बनाइरहेका छन्। मञ्च बनाउनका लागि काम तीव्र गतिमा अगाडि बढिरहेको छ। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ अहिले मञ्च व्यवस्थापनको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। भोलि 1 बजेबाट नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुनेछ। 14औं महाधिवेशन मार्फत नेपाली कांग्रेसले 5 वर्षका लागि नयाँ कार्यसमिति पाउनेछ, नयाँ नेतृत्व पाउनेछ। नेताहरू विभिन्न दुई पक्षीय नेताहरू अहिलेसम्म अस्तित्वमा भएका नेपाली कांग्रेसभित्रका 3 समूहहरू आफ्नो नेतृत्व चयनका लागि, टिम निर्माणका लागि, प्यानल निर्माणका लागि सक्रिय रहेका छन् भने नेपाली कांग्रेसले महाधिवेशन सफल पार्नका लागि विभिन्न उपसमिति बनाएको थियो। ती उपसमितिहरूले अहिले आफ्ना कामहरू तीव्र रूपमा अघि बढाइरहेका छन्। विभिन्न जिल्लाहरूबाट महाधिवेशन प्रतिनिधिहरू आउने क्रम पनि जारी छ, आइसकेका छन् भने केही आउने क्रम अझै पनि जारी छ। विभिन्न पदका आकांक्षीहरूले यति बेला आफ्ना पर्चा सामग्रीहरू पनि यहाँ भृकुटी मण्डप वरपर पर्चा सामग्रीहरू पनि टाँसिएका छन्। पर्चा पम्पलेटहरू टाँसेर आफ्नो बारेमा विज्ञापन गरिरहेका छन् भने, आफ्नो भोट मागिरहेका छन् भने यति बेला विशेष त मञ्च व्यवस्थापनको काम लगभग अन्तिम चरणमा छ। भोलि 1 बजेसम्म सकिन्छ भनेर व्यवस्थापन समितिका मान्छेहरूले हामीलाई जानकारी दिएका छन्। अहिले यो मञ्च लगभग 25 लाख लागतमा निर्माण भइरहेको यो मञ्च हो। यही मञ्चमा भोलि नेपाली कांग्रेसले आफ्नो 14औं महाधिवेशन उद्घाटन गर्नेछ। उद्घाटनका लागि नेपालमा रहेका राष्ट्रिय दलको मान्यता पाएका विभिन्न दलहरूलाई निमन्त्रणा दिएको छ, निम्तो दिएको छ। त्यसैगरी विभिन्न 17वटा मुलुकका प्रमुख राजनीतिक पार्टीहरूलाई पनि निम्तो दिएको थियो। विभिन्न ती पार्टीहरूले अहिलेसम्म भारतको कांग्रेस, नेशनल कांग्रेस र भाजपाले बाहेक कसैले पनि त्यसको उत्तर पठाएका छैनन्, आउने नआउने फिक्स गरेका छैनन् भने तपाईहरु देख्न सक्नुहुन्छ यो भृकुटी मण्डपको छेउमा यसरी यही ग्राउन्डमा भोलि नेता कार्यकर्ताहरू बस्नेछन् र अगाडि मञ्चमा हुने कार्यक्रमलाई हेर्नेछन्। यसरी छेउछेउमा तपाईहरु देख्न सक्नुहुन्छ नेता विभिन्न पदका आकांक्षीहरूले यसरी पर्चाहरू टाँसेर आफ्नो महाधिवेशनका लागि तयारी गरिरहेका छन्। यसरी आफ्नो प्रचार प्रसार कामहरू अघि बढाएका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। भोलि हुने नेपाली कांग्रेसको महाधिवेशनका लागि यही स्थलबाट सुरु हुनेछ। महाधिवेशनका लागि करिब 4700 महाधिवेशन प्रतिनिधिले भोट हालेर नयाँ कार्यसमिति चयन गर्नेछन्। त्यसका लागि यो स्थल र यो ठाउँमा 2वटा मतदान केन्द्र बन्नेछ भने त्यसै गरी बन्दर सत्र राष्ट्रिय सभागृहमा हुनेछ र त्यहाँबाट पनि मतदान हुनेछ। महेन्द्र पुलिस क्लबलाई पनि प्रयोग गर्ने भनेको छ नेपाली कांग्रेसले। आज नेपाली कांग्रेसको अन्तिमका केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ र थप निर्णय त्यहाँबाट गर्नेछ भने यही स्थलबाट भोलि नेपाली कांग्रेसले आफ्नो 14औं महाधिवेशन उद्घाटन गर्नेछ र यही स्थलबाट
विभिन्न नेपालका सबै राजनीतिक दलहरूलाई निम्तो पठाएको छ भने विदेशी पाहुनाहरू करिब करिब आज आउनेछन् र लगभग आइसक्नेछन्। आज आइसक्नुपर्छ, भोलि हुने कार्यक्रमका लागि, भोलि हुने महाधिवेशनका लागि आइसक्नुपर्छ। हामीले यसरी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। अहिले विभिन्न साउन्डहरू, विभिन्न यहाँ चाहिने विभिन्न सामग्रीहरू पनि ल्याउने र ल्याइपुग्ने काम भइरहेको छ भने यहाँ मञ्च निर्माणको काम भने तीव्र गतिमा बढिरहेको छ। यही स्थलबाट भोलि नेपाली काङ्ग्रेसले आफ्नो 14औं महाधिवेशन यहीँबाट सञ्चालन उद्घाटन गर्नेछ र यसरी हामीले यसरी मञ्च व्यवस्थापनको काम भइरहेको यहाँलाई देखायौँ। यहाँ वरपर रहेका पर्चा पम्पलेटहरूलाई पनि हामीले देखायौँ। यसै गरी यहाँ भइरहेको विभिन्न तयारीका काम र नेपाली काङ्ग्रेस सम्बन्धी 14औं महाधिवेशन सम्बन्धी भइरहेका गतिविधिहरूलाई देखाइरहनेछौँ। अब भने हामी तपाईँको ध्यान स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ। धन्यवाद प्रकाशजी। कांग्रेसको महाधिवेशन स्थल काठमाडौँको भृकुटी मण्डपमा अहिले उद्घाटन कार्यक्रमको तयारी भव्य रूपमा भइरहेको छ। त्यहाँ कांग्रेसका नेता कार्यकर्ताहरू पनि उपस्थित भाग लिन थालेको छ भने विशेष गरी उम्मेदवारहरूको प्रचार प्रसारका सामग्रीहरू भृकुटी मण्डपमा टाँसिएको छ। लगायतका विषयमा हामीलाई त्यहाँ भइरहेको ताजा जानकारीहरूको विषयमा हामीलाई हाम्रा संवाददाता प्रकाश बमले जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ हुने हरेक गतिविधिहरूको बारेमा हामी यहाँहरूलाई पल पलमा जानकारी गराउनेछौँ। समाचार अहिलेलाई सकियो। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज बस्दै भोलिबाट सुरु हुने महाधिवेशन र खुलातर्फ 2 सह महामन्त्री थप्ने तयारी। पदका आकांक्षी धेरै भएपछि कांग्रेसका दुवै पक्षमा प्यानल निर्माणको सकस। पौडेल र देउबा पक्ष आज पनि छुट्टा छुट्टै छलफलमा। नेपाली कांग्रेसको महाधिवेशन स्थल भृकुटी मण्डपमा सिंगार पटार, चोक चोकमा प्रचार सामग्री, उम्मेद्वारहरू भोट माग्न व्यस्त। भारतमा कोरोना भाइरसको संक्रमण दर करिब स्थिर। पछिल्लो 24 घण्टामा 9525 जनामा कोरोना संक्रमण पुष्टि। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।